सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा सत्तारूढ दलहरू र प्रतिपक्षी दलहरू सहमत भएको भन्ने जुन खबर बाहिरिएको छ, यो खबरमा सत्यता भए पनि एउटा मुख्य गाँठो भने दलहरूका बिचमा अझै बाँकी रहेको छ। त्यही गाँठो जो फुकाउन नसक्दा लामो समयसम्म संसदका बैठकहरू प्रभावित भएका थिए। संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा दलहरूका अडान आफ्नो ठाउँमा यसभन्दा अगाडि रहिरहेको भए पनि भित्री रूपमा भने सबैजसो दलहरू सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनका लागि सहमत नै थिए। नेकपा एमाले संसदीय छानबिन समिति आवश्यक नै पर्दैन भनेर उसले बाहिरी रूपमा भनिरहेको थियो, तर अन्तिममा नेपाली काङ्ग्रेसको अडान हेर्दै गइसकेपछि लचकता चाहिँ कहाँसम्म अपनाउने भन्ने विषयमा नेकपा एमालेको एक प्रकारको रणनीति थियो भनेर नेकपा एमालेका नेताहरूले नै अनौपचारिक रूपमा भनेका छन् कि समग्रतामा सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउने कुरामा ल ठिक छ नि त भनेर अन्तिममा नेकपा एमाले भन्ने, तर गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्न नदिने त्यो उद्देश्य अनुरूप नेकपा एमाले यसभन्दा अगाडि एकदमै त्यो अडानमा दृढ रहेको भनेर भनिन्छ। यता नेपाली काङ्ग्रेस पनि गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरिकन संसदीय छानबिन समिति बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अन्तिममा सहमत हुने, तर त्यसभन्दा अगाडि चाहिँ होइन गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्नै पर्छ भनेर भनिरहने, यो अडान राखिरहने नेपाली काङ्ग्रेसको त्यो प्रकारको रणनीति थियो भनेर नेपाली काङ्ग्रेसका केही नेताहरूले अनौपचारिक कुराकानीका क्रममा भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि नेकपा एमालेकै लाइनमा थियो भनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अनौपचारिक रूपमा हामीसँग यसभन्दा अगाडि गरेको कुराकानीमा पनि उनीहरूले के भनेका थिए भने संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा असहमति रहँदैन अन्तिममा, तर गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने भन्ने विषयमा चाहिँ हाम्रो असहमति रहन्छ भनेर उनीहरूले भनेका थिए। यति बेला भएको चाहिँ के हो भने सबै दलहरू विशेष गरी सत्तारूढ दल र प्रतिपक्षी दलहरू संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा सहमत भएको अवस्था हो, तर योभन्दा अगाडिको बाटो भनेको झनै कठिन रहेको छ। जुन अघि हामीले गाँठो भन्ने शब्द प्रयोग गऱ्यौँ, मुख्य गाँठो जो फुकाउन यसभन्दा अगाडि दलहरूले जसरी सकेका थिएनन्, अब कार्यदल एउटा बनाइएको छ, अब यो कार्यदलले त्यो गाँठो कसरी फुकाउला भन्ने विषय चाहिँ यति बेला आम चासोको विषय बनेको छ। अहिले कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा सत्तारूढ दलका सांसद र प्रतिपक्षी दलका सांसद सम्मिलित एउटा कार्यदल बनाइएको छ। अब यो कार्यदलले काम प्रारम्भ गरिसकेको छ, तर यो काम उसले सम्पन्न गर्नका लागि कति समय लगाउँछ त्यो एउटा विषय छ, अनि त्यो कार्यदलले दिएको सुझावका आधारमा संसदीय छानबिन समिति बन्नेछ, संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूको एउटा समिति, सांसदहरू रहेको एउटा समिति त्यसपछि बन्नेछ। तर अब यो कार्यदलले आफ्नो त्यो काम टुङ्ग्याउन चाहिँ कति समय लगाउँछ भन्ने विषय महत्त्वपूर्ण विषय हो, र अब यो बिचमा के हुनसक्छ, अब कसरी सहमति जुट्न सक्छ, र जुन छानबिन समिति बन्ने प्रक्रियासम्म पुग्दाखेरि के हुनसक्छन्, गृहमन्त्री रवि लामिछानेलाई संसदको रोस्टममा गएर बोल्नै नदिने भनेर नेपाली काङ्ग्रेसले जुन प्रकारको अडान लिइरहेको थियो, अब त्यो अडान अहिले पनि उसको जारी नै छ या उसले त्यो अडान जारी नै राख्छ या के हुन्छ भन्ने विषयमा अब केही बेर हामी चर्चा गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ जुन संसदीय छानबिन समिति बनाउनका लागि दलहरू तयार भए र त्यसका लागि उनीहरूले कार्यदल बनाए भनेर जुन खबर सार्वजनिक भएको छ, यो कार्यदल कस्तो हो, यो कार्यदलले के गर्छ, त्यस पछाडिको प्रक्रिया के हुन्छ भन्ने विषयमा कुरा गरौँ। अहिले कानुन मन्त्री पदमगिरीको संयोजकत्वमा एउटा कार्यदल बनेको छ, जुन कार्यदलमा नेपाली काङ्ग्रेसका तर्फबाट सहमहामन्त्री जीवन परियार रहनु भएको छ, नेकपा एमालेका तर्फबाट प्रमुख सचेतक महेश बर्तौला रहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सांसद शिशिर खनाल रहनु भएको छ। अब यो कार्यदलले कसरी काम गर्छ भन्ने विषयमा कुरा गर्दाखेरि अब कार्यदलको बैठक बसिसकेको छ, अब कार्यदलले एउटा कार्यविधि बनाउनेछ कि सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउने भन्ने कुरामा दलहरू सहमत भइसकेपछि
अब कस्तो खालको छानबिन समिति संसदीय छानबिन समिति त बनाउने तर त्यहाँ के विषयमा चाहिँ अब त्यो छानबिन समितिले छानबिन गर्ने त भन्ने विषयमा यो कार्यदलमा गहन रूपमा छलफल हुनेछ विशेष गरी जो कार्यविधि हो मुख्य गाँठो अड्किएकै भनेकै कार्यविधिमा हो अहिले कार्यदल बनाइएको छ अब यो जुन छानबिन समितिको कुरा गर्दाखेरि अघि नै पनि हामीले भन्यौँ कि छानबिन समिति बनाउने भन्ने कुरामा दलहरूका बिचमा बाहिर जे भने पनि त्यत्रो असहमति रहेको थिएन नेकपा एमाले पनि सहमत नै थियो छानबिन समिति बनाउनका लागि भित्री रूपमा ऊ बाहिरी रूपमा चाहिँ भनिरहेको थियो कि आवश्यक छँदै छैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहमत नै थियो अनि नेपाली काङ्ग्रेसले त आफ्नो अडान आफ्नो माग त्यो व्यक्त गरिरहेकै हो छानबिन समिति बनाउनका लागि भनेर माओवादी केन्द्र पनि छानबिन समितिका लागि तयार छँदै थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भएको भन्ने खबर बाहिरिसकेको थियो अब यो कुरा गरिरहँदाखेरि सत्तारूढ दलका तर्फबाट माओवादी केन्द्रको चाहिँ किन प्रतिनिधित्व भएन यो कार्यदलमा भन्ने विषय पनि त्यो जिज्ञासा यहाँहरूमा उठ्न सक्छ यो कार्यदल बनाउँदाखेरि माओवादी केन्द्रको प्रतिनिधित्व किन भएन भन्ने विषयमा कुरा गर्दा चाहिँ नेपाली काङ्ग्रेसले यो कार्यदल बनाउने सन्दर्भमा के भन्यो अरे भने सत्तारूढ दलहरू कातर्फबाट धेरै सदस्य रहने भयो भनेर नेपाली काङ्ग्रेस यो भनेले यो भनिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठिकै छ नि त त्यसो भए माओवादी केन्द्रको रहँदैन तपाईँहरूको यो कार्यदल बनाउनुहोस् र कार्यदलले एउटा त्यो कार्यविधि छिटो बनाएर टुङ्गो लगाउनुहोस् त्यसपछि संसदीय छानबिन समितिको प्रक्रिया अगाडि बढाउँला भनेर प्रधानमन्त्रीले भनिसकेपछि माओवादी केन्द्रका तर्फबाट त्यो कार्यदलमा कोही पनि नरहेको भन्ने कुरा माओवादी केन्द्रका नेताहरूले पनि भनेका छन् नेपाली काङ्ग्रेसका केही नेताहरूले पनि हामीसँगको कुराकानीमा भनेका छन् अब यो जुन छानबिन समिति बनाउने भन्ने कुरा चाहिँ गत बिहिबार नै लगभग यो टुङ्गिसकेको विषय थियो तर त्यही बिहिबार संसदमा जुन प्रकारको झडपको झैँ स्थिति यहाँहरूले देख्नुभयो त्यो झडपको झैँ स्थिति उत्पन्न हुनुभन्दा अगाडि नै यो संसदीय छानबिन समिति चाहिँ बनाउने भन्ने विषयमा लगभग कुरा मिलिसकेको थियो तर त्यहाँ कुरा कहाँ मात्रै अड्केको थियो भनेदेखि गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर किटान्नै गरेर अनि जस्तो स्वर्णलक्ष्मी त्यसै गरी सुप्रिम लगायतका जुन सहकारी छन् गृहमन्त्री रवि लामिछानेसँग जोडेर यति बेला चर्चामा आएका सहकारी ती सहकारीको पनि नाम उल्लेख गर्ने या नगर्ने गोर्खा मिडिया प्रालीको नाम उल्लेख गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ दलहरूका बिचमा सत्तारूढ र प्रतिपक्षी दलहरूका बिचमा त्यो कुरा नमिल्दाखेरि चाहिँ बिहिबार संसदमा त्यो प्रकारको दृश्य देखिएको थियो र आफ्नो अडानबाट टस्कोमस नभएपछि समिति बनाउने भन्ने कुरामा चाहिँ त्यत्रो बेमेलता थिएन बाहिर दलका नेताहरूले जे भने पनि भित्री रूपमा उनीहरू संसदीय छानबिन समिति बनाउनका लागि सहमत भइ नै सकेका थिए तर त्यही जो मुख्य कुरा चाहिँ गृहमन्त्रीको नाम उल्लेख गर्ने या नगर्ने भन्ने विषय थियो नेपाली काङ्ग्रेस आफ्नो अडानमा थियो कि गृहमन्त्रीको नाम उल्लेख हुनुपर्छ र केही सहकारीहरूको नाम उल्लेख हुनुपर्छ सुप्रिम स्वर्णलक्ष्मी लगायतका जुन सहकारीहरू छन् ती सहकारीको नाम पनि उल्लेख हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिरहेको थियो र अन्य दलहरू अन्य विशेष गरी सत्तारूढ दलहरू मानिरहेका थिएनन् र त्यही भएर त्यो जुन गाँठो त्यो गाँठो नफुक्दाखेरि संसदमा जे देखियो त्यसको पछाडिको मुख्य कारण चाहिँ यो थियो अहिले पनि गाँठो चाहिँ जस्ताको तस्तै छ अब यो कार्यदलले कसरी फुकाउँछ त्यो गाँठो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो कि अब नेपाली काङ्ग्रेस पनि आफ्नै अडानमा छ गृहमन्त्रीको नाम उल्लेख हुनुपर्छ ती सहकारीहरूको नाम उल्लेख हुनुपर्छ भनेर नेपाली काङ्ग्रेस आफ्नो अडानमा छ सत्तारूढ दलहरू होइन हुनु हुँदैन भन्ने अडानमा छन् अब यस्तो अवस्थामा चाहिँ के हुनसक्छ भन्दाखेरि अब यो कार्यदलले गृहमन्त्रीको नाम राख्ने या नराख्ने भन्ने विषयमा त्यो टुङ्गो लगाउनका लागि नै केही समय लगाउनेछ अब केही समय त लगाउँछ तर फेरि संसदको बैठक त सुरु गर्नुपर्ने त्यो अवस्था छ संसदको बैठक त आह्वान भइसकेको छ अब संसदको बैठक चाहिँ के हुन्छ त संसदको बैठक चाहिँ यो कार्यदलले जुन उसको कार्यविधि टुङ्गो पक्कै पनि लगाइसक्दैन जुन आजका लागि संसदको बैठक बोलाइएको छ त्यो बैठकभन्दा अगाडि नै कार्यविधि यो कार्यदलले टुङ्गो लगाउन सक्दैन आफ्नै अडानमा रहन्छन् र त्यसपछि के देखिन्छ भनेदेखि संसदीय छानबिन समिति बनाउनका लागि सहमत भएर कार्यदल नै बनाइसकेको स्थितिमा नेपाली काङ्ग्रेसलाई एउटा नैतिक दबाब पर्छ नै
नेपाली काङ्ग्रेसले अब यसभन्दा अगाडि चाहिँ यो सहमति जुन संसदीय छानबिन समिति बनाउनका लागि सहमति जुटिसकेको अवस्थामा संसद बैठक त्यही ढङ्गले अवरोध गर्नका लागि उसलाई नैतिक रूपमा दबाव पर्छ। त्यो भएर संसदको बैठक सुचारू गर्ने कुरामा नेपाली काङ्ग्रेसले त्यत्रो धेरै असहमति नजनाउन सक्छ अहिलेसम्मको परिस्थिति हेर्दा। तर के पनि देखिन्छ भने अन्तिम अवस्थामा आइसकेपछि चाहिँ त्यो मुड चेन्ज तुरुन्तै भने जस्तो त्यस्तो प्रकारको अवस्था पनि देखिन्छ राजनैतिक दलहरूमा। त्यो भएर संसदको बैठक नेपाली काङ्ग्रेसले अन्य कुराहरू यथावत रहेको अवस्थामा अवरोध नगर्ला भनेर भन्न सकिन्छ। तर फेरि आजसम्म जसरी छानबिन समिति गृहमन्त्रीको नाम भनेर उसले भनि नै रह्यो, अब त्यहाँबाट ब्याक भइहाल्नका लागि भनेको गृहमन्त्रीको नाम उल्लेख नगरिकन ल ठिक छ नि त भनेर भनिहाल्नका लागि पनि उसलाई केही सकस छ, केही सङ्कट चाहिँ छ। त्यो भएर उसले यो विषयमा के गर्छ भन्ने विषयमा चर्चा गरिरहँदाखेरि आफ्नो त्यो अडान चाहिँ गृहमन्त्रीको नाम उल्लेख हुनुपर्छ भन्ने त्यो अडान चाहिँ राखिरहने र गृहमन्त्रीलाई संसदमा बोल्न दिनबाट चाहिँ अवरोध नगर्ने यो प्रकारको रणनीति नेपाली काङ्ग्रेसले अपनाउन सक्छ। र नेपाली काङ्ग्रेसले संसदको बैठकलाई अवरोध नगर्ने भन्ने कुरा चाहिँ यो आउन सक्छ। तर नेपाली काङ्ग्रेसले यो विषयमा सदनमा आवाज चाहिँ उठाइरहने र यदि यो जुन छानबिन समिति भनेर भनिएको छ त्यो बनाउने भनिएको त्यो छानबिन समिति नबन्दासम्म चाहिँ हुँदैन भनेर उसले आवाज चाहिँ त्यो उठाइरहने यस्तो प्रकारको सम्भावना चाहिँ देखिन्छ। यद्यपि नेपाली काङ्ग्रेस योभन्दा अगाडिको झैँ गरी प्रस्तुत चाहिँ नहोला भन्न सकिन्छ। अब अहिलेसम्मको यो अवस्थामा चाहिँ नेकपा एमाले जुन अडानमा थियो छानबिन समिति बनाउँदै नबनाउने भनेर नेकपा एमाले जुन अडानमा थियो ऊ आफ्नो अडानबाट चाहिँ ब्याक भएको छ। नेकपा एमाले आफ्नो अडानबाट ब्याक भइसकेपछि अब थप जो एक स्टेप नेपाली काङ्ग्रेस अघि बढेर सहमति हुन सक्ला या भनौँ एक स्टेप अगाडि बढेर भनौँ या एक स्टेप पछाडि हटेर यसलाई जसरी बुझ्दा पनि हुन्छ, गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने या नगर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसका नेताहरूको विशेष गरी महामन्त्री गगन थापाका केही समय अगाडिका अन्तर्वार्ताहरू हेर्ने हो भनेदेखि गगन थापाले के भन्नुभएको छ विभिन्न अन्तर्वार्ताहरूमा भनेदेखि हामीले गृहमन्त्रीको राजीनामा पनि मागेको होइन र गृहमन्त्रीको नाम उल्लेख हुनैपर्छ भन्ने विषय पनि हाम्रो होइन भनेर उहाँले भन्नुभएको छ केही समय अगाडिका अन्तर्वार्ताहरू गगन थापाका यहाँले सुन्नुभयो हेर्नुभयो भनेदेखि। अब अहिले चाहिँ गगन थापा केही कडा रूपमा प्रस्तुत हुनुभएको छ, उहाँले पछिल्लो जुन संसद बैठकपछि एउटा पत्रकार सम्मेलन गरेर आफ्ना धारणा सार्वजनिक गर्ने क्रममा उहाँ यसरी आफ्नो अडानमा उहाँ देख्नुहुन्थ्यो कि यो संसदीय छानबिन समिति बनाउने र त्यसमा गृहमन्त्रीको नाम पनि उल्लेख नगर्ने हो भनेदेखि हामी मान्दै मान्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। उहाँले गगन थापाले भनेको कुरा अलिकति यहाँहरूलाई सम्झाइदिउँ कि जस्तो अहिले सत्तारूढ दलहरूले भनेको चाहिँ कस्तो हो रे भने उहाँले भनेअनुसार अहिले चोर कुनै घरमा चोरले सामान चोरी गर्यो, नेपाली काङ्ग्रेसले भनेको चाहिँ त्यो चोरी गर्नेलाई समातिहाल्नुपर्छ, यो अहिले जहाँ चोरी भयो यहाँको चोरीको विषयमा चाहिँ छानबिन हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसले भनिरहेको। तर सत्तारूढ दलहरू चाहिँ चोरी भयो ल ठिक छ यसमा छानबिन गरौँ तर विश्वमा कसरी किन यो चोरीका घटनाहरू हुने रहेछन्, कस्ता कस्ता चोरीका घटनाहरू भइरहेका छन् र चोरीका घटनाहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ विश्वमा कस्ता कस्ता प्रयासहरू भएका छन् भनेर यस्तो खालको त्यो निबन्ध जस्तो लेखौँ भनेर सत्तारूढ दलहरूले भनिरहेका छन् भनेर गगन थापाले भन्नुभएको थियो। र उहाँले के भन्नुभएको थियो भनेदेखि यो नामै किटेर गृहमन्त्रीको नामै किटेर रवि लामिछानेको नाम नै किटेर र केही सहकारीहरूको नाम नै किटेर छानबिन गर्नका लागि संसदीय छानबिन समिति नबनाउने हो भनेदेखि हामी मान्दैनौँ भनेर उहाँले भन्नुभएको थियो। यता अब उहाँहरू त्यो अडानबाट थोरै पछाडि हट्नु भएको छ, संसदीय छानबिन समिति बनाउनका लागि अरू दलहरू पनि सहमत भइसकेपछि सत्तारूढ दलहरू पनि सहमत भइसकेपछि अब चाहिँ के त अब चाहिँ के गर्ने गृहमन्त्रीलाई ल बोल्न दिने भन्ने विषयमा पनि नेपाली काङ्ग्रेसका नेताहरूका बिचमा त्यो छलफल भइरहेको छ र यसमा लगभग सहमत भइसकेको भन्ने विषय आएको छ। यो भनेको नेपाली काङ्ग्रेस केही ब्याक भएको छ। अब उता राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हेर्ने हो भनेदेखि मनिष झाले भन्नुभएको पछिल्लो उहाँको भनाइ यहाँहरूले सम्झिराख्नु भएको होला। मनिष झा के भन्नुहुन्थ्यो भनेदेखि नेपाली काङ्ग्रेसको पार्टी सभापति
आफ्ना श्रीमती र छोराको विषयमा पनि छानबिनका लागि सहमत हुने हो भनेदेखि मात्रै छानबिन समिति बन्न सक्छ, नभए अब बन्दै बन्दैन बन्दै बन्दैन भनेर भन्नुभएको थियो मनिष शाहले। अब उहाँहरू ब्याक हुनुभएको छ, छानबिन समिति बनाउनका लागि सहमत हुनुभएको छ। अब चाहिँ जस्तो अघि म चर्चा गरिराखेको थिएँ कि जुन अहिले यो कार्यदल बनिसकेपछि अब के हुन्छ भन्ने विषयमा एकदमै छोटोमा भन्दाखेरि कार्यदलले अब कार्यविधि बनाउँछ, यो कार्यविधि तत्कालै टुङ्गिने अवस्था पनि छैन, यो बिचमा संसदको बैठक बस्छ, नेपाली काङ्ग्रेसले आफ्नो आवाज संसदमा राख्छ, सहकारी प्रकरणमा यो छानबिन समिति विशेष गरी केही सहकारीको नाम नै किटेर त्यो बनाउनुपर्छ भन्ने विषयमा उसले आफ्नो आवाज राख्छ र सम्भवतः गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा गएर बोल्न दिनका लागि उस सहमत पनि हुन्छ। अन्य दलका सांसदहरूले जो नेताहरू भनौँ न शीर्ष नेताहरू विशेष गरी यो बर्खे अधिवेशन सुरु भइसकेपछि या हिउँदे अधिवेशन या बर्खे अधिवेशन सुरु भएपछि सबै नेताहरूले शीर्ष नेताहरूले बोल्ने एक प्रकारको जो प्रचलन छ, यो बर्खे अधिवेशन सुरु भइसकेपछि शीर्ष नेताहरूले संसदमा त्यसरी बोल्न पाएका छैनन् र शीर्ष नेताहरूले पनि सम्बोधन गर्ने भन्ने गरी यो सहमति जोड्छ। गृहमन्त्री रवि लामिछानेले पनि बोल्नुहुन्छ, अरू शीर्ष नेताहरूले पनि बोल्नुहुन्छ, एमाले अध्यक्ष त्यसै गरी काङ्ग्रेस सभापति लगायतले पनि बोल्नुहुन्छ र यो अब कार्यदल बनिसकेपछि संसदीय छानबिन समिति बनाउने कुरामा सहमत भइसकेपछि अब केही दिन चाहिँ यो विषय यत्तिकै अल्झिरहन सक्ने सम्भावना छ। तर नेपाली काङ्ग्रेसले अब थप अडान कसरी लिन्छ के गर्छ भन्ने विषय महत्त्वपूर्ण छ, किनकि नेपाली काङ्ग्रेसले के पनि भन्न सक्छ भनेदेखि यो कार्यदल बनाएर हामीलाई अल्झाउने काम मात्रै भयो त्यो भएर हामी मान्दैनौँ भनेर उसले फेरि आफ्नो पूर्ववत अडान पनि लिन सक्छ। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा केही चलाखी अपनाउनु भएको देखिन्छ, किनकि अब प्रधानमन्त्रीले 7 गते संसदमा विश्वासको मत लिने कार्यसूची रहेको छ र यदि यो विषयमा सहमत भइहालेन भनेदेखि यो संसदीय छानबिन समितिको विषयमा सहमत भइहाल्न सकिएन भनेदेखि नेपाली काङ्ग्रेसले त्यो बैठक पनि प्रभावित पार्न सक्छ। त्यही भएर अहिले कार्यदल बनाएर काम चाहिँ ल अघि बढ्यो नि त, अब कार्यदल बनाइसकियो संसदीय छानबिन समिति बनाउने भनेर भनिसकियो भने अब पनि संसदको बैठक अवरोध गरिराख्ने हो भनेदेखि चाहिँ यो नेपाली काङ्ग्रेसको नियत नै अर्कै छ भनेर जनताले पनि बुझ्छन् र हामीहरूले पनि भन्न सकिन्छ भन्ने कुराले चाहिँ सत्तारूढ दलहरू विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यसरी चलाखी अपनाउनु भएको छ। अब नेपाली काङ्ग्रेसले कस्तो प्रकारको रणनीति बनाउँछ भन्ने विषय चाहिँ महत्त्वपूर्ण छ र हुन त संसदीय छानबिन समिति बनिसकेपछि यो संसदीय छानबिन समितिमा एकदमै विज्ञहरू हुन्छन् यो त्यो भन्ने स्थिति पनि हुँदैन, किनकि संसदीय छानबिन समितिमा भनेको चाहिँ यहाँ अल्पमत र बहुमतका आधारमा एउटा सिफारिस गर्ने होइन त्यो विषयहरू सार्वजनिक गर्ने त्यो प्रक्रिया हुन्छ, त्यो खालको परम्परा छ। अब सत्तारूढ दलहरूका तर्फबाट पनि केही सांसदहरू रहन्छन्, प्रतिपक्षी दलहरूका तर्फबाट पनि केही सांसदहरू रहन्छन्, कति सदस्यीय बन्छ अब त्यो छानबिन समिति, त्यहाँ चाहिँ जस्तो सत्तारूढ दलहरूले सकभर यो विषयलाई ढाकछोप गर्ने गरी भनौँ न गृहमन्त्री रवि लामिछानेको बचाउ गर्ने गरी या जे जे विषयहरू आएछन् सहकारी सम्बन्धी त्यो ढङ्गले उनीहरूले आफ्ना भनाइहरू त्यसरी राख्दै जान सक्छन् भने यता प्रतिपक्षी दलहरूले चाहिँ जसरी पनि अब गृहमन्त्री रवि लामिछानेलाई दोषी देखाउने गरी उनीहरू प्रस्तुत हुने, उनीहरूले प्रमाण जुटाउने यस्तो छ त्यस्तो छ भनेर भनिरहने यस्तो खालको यो गल्फती चाहिँ परिणै रहन्छ। र अहिलेका लागि चाहिँ हामीले यति नै भन्यौँ, अब के हुनसक्छ कसरी प्रक्रिया अघि बढ्छ भन्ने विषयमा कुराकानी गरिरहँदा अब कार्यदल बनेको छ, अब यसले कार्यविधि बनाउँछ, संसदको बैठक सुरु हुन सक्ने संसदको बैठक सुचारु हुने अवरोध नहुने प्रशस्त सम्भावनाहरू छन्, तर कार्यदलले तत्कालै कार्यविधि टुङ्गो लगाइहाल्न सक्दैन र कार्यदलले कार्यविधि तत्कालै टुङ्गो लगाइ नसक्दाखेरि संसदीय छानबिन समिति बन्ने भन्ने कुरा हुँदैन। छानबिन समिति बनाउनका लागि दलहरू सहमत भए पनि छानबिन समिति तत्कालै बनिहाल्छ भन्ने हुँदैन र संसदको बैठक चाहिँ अब सुचारु गर्नका लागि चाहिँ यो कार्यदल बनिसकेपछि नेपाली काङ्ग्रेसलाई नैतिक रूपमा दबाब भएको छ र नेपाली काङ्ग्रेसले सम्भवतः संसद बैठक अवरोध गर्दैन र अघि भने जस्तै दलहरू सत्तारूढ र प्रतिपक्षी दलका नेता शीर्ष नेताहरूले संसद बैठकलाई सम्बोधन गर्छन् यस्तो सम्भावना देखिन्छ। तर नेपाली राजनीतिका विषयमा यहाँहरूलाई थाहा छँदैछ कि अन्तिम अवस्थामा पुगिसकेपछि फेरि युटर्न भइदिने
जुन भएको सहमति पनि पालना नगर्ने यस्तो प्रकारको त्यो राजनीतिक संस्कार भन्ने के कुसंस्कार भन्ने हाम्रा दलका नेताहरू विभिन्न दलका नेताहरू यो प्रकारको संस्कार या कुसंस्कारबाट हुर्किएका कारण र त्यसमा नै उनीहरू त्यसैको वरिपरि रहिरहेका कारणले अन्तिममा जे पनि हुनसक्छ यसै भन्न सकिन्न। हामीले अहिलेका लागि यति नै भन्यौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।